नमस्कार, म अर्जुन खुलुङ राई। आज भने म एकजना डक्टरसँग उपस्थित भएको छु। उहाँ मनोरोग विशेषज्ञ हुनुहुन्छ र उहाँको नाम रहेको छ डाक्टर पृथ्वी बहादुर राई, र उहाँलाई म यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। तपाईँलाई हार्दिक स्वागत छ। हस् त, धन्यवाद। मैले नाम त ठिकै लिएँ नि? हजुर हजुर, पृथ्वी बहादुर राई। पृथ्वी बहादुर, हजुर हजुर, धन्यवाद तपाईँलाई। कतिको व्यस्त हुनुहुन्थ्यो? व्यस्तै अवस्थामा बोलाइयो? अलिअलि व्यस्त नै भन्नु पर्ला, त्यस्तो साह्रो पनि होइन, अलिअलि। अब आज तपाईँले अध्ययन गर्नुभएको अथवा तपाईँको पेसा सम्बन्धी अन्तर्गतकै विषयहरूमा हामी कुराकानी। हजुर हजुर, हस्। पहिलो प्रश्न राख्न चाहन्छु, विशेष गरी यो मनोरोग, म मनोरोगी भएँ भनेर चाहिँ कसरी थाहा पाउने, यसको विश्लेषण कसरी गर्ने? हजुर, मनोरोग विश्लेषण, मनोरोगको विश्लेषण चाहिँ कसरी गरिन्छ अथवा कसरी यसको परिभाषा गरिन्छ? हजुर, मनोरोग भन्नु बित्तिकै मनोरोग भन्नु बित्तिकै समस्याहरू चाहिँ फिजिकल समस्या नै आउने गर्छ, होइन? जस्तै मुटु ढुकढुकढुक हुने, टाउको दुख्ने, कसैलाई निन्द्रामा गडबडी हुने, अत्याधिक डर लाग्ने बिना कारण, होइन, केही कारण बिना त्यस्तोहरू हुन्छ भने, अथवा हामीले क्लिनिकल्ली चेकअप गर्दाखेरि ब्लड टेस्टहरू, विभिन्न टेस्टहरू गर्दा चाहिँ नर्मल आउने, तर त्यो समस्या चाहिँ एक व्यक्तिलाई चाहिँ महसुस हुन्छ भने कतै त्यो मनोरोगले गर्दा पो हो कि भनेर चाहिँ बुझ्नुभयो भने धेरै सजिलो हुन्छ। र समस्याहरू हुने भनेको चाहिँ त्यो फिजिकल समस्या, शारीरिक समस्याहरू नै आउँछ क्या अर्जुनजी, जस्तो हातहरू कमजोरी हुने, बल ताकत नलाग्ने, मुटु छिटो छिटो चल्ने, ढुकढुकी हुने, अनिन्द्रा, मैले अघि भने जस्तै अनिन्द्रा, सधैँ गरिराखेको कार्यहरू गर्दा पनि असहज हुने, अथवा मनै नलाग्ने, अल्छी लागेर आउने, कामहरू मात्रै बाहेक अरू मनोरञ्जनकै कुराहरू गर्दाखेरि पनि, पहिला चाहिँ त्यही कुराहरू गर्नु रमाइलो हुन्थ्यो, मन पर्थ्यो अथवा मजा आउँथ्यो भने त्यही कामहरू गर्नु पनि दिक्क लाग्न थाल्छ, हे यो पनि के गरिरहेको, त्यस्तो मनोभावनाहरू चाहिँ, चेन्जेसहरू चाहिँ त्यो हो क्या आउने। हौ, यो सानो सानो कुरालाई हामीले महसुस गर्नु सकेर परामर्श लिनु सक्यौँ भने चाहिँ राम्रो हुन्छ। हौ, यो मनोरोगको लक्षणहरू पनि यस्तो नै हुन्छ अर्जुनजी। यो विशेष गरी कुन अवस्थामा बढी देखिने गर्छ? विशेष गरी सबै अवस्थामा छ, अहिले आएर त अब बालबच्चामा पनि त्यतिकै देखिन थालेको छ, अलिकति बढेको छ, बालबालिकाकै अवस्थामा पनि देखिन थालेको छ। जेनरली मिडल एज पर्सनहरूलाई चाहिँ प्रायः जस्तो चाहिँ आउने गर्नुभएको छ। अब त्यो उनीहरूलाई नलेज त्यो भएर हो, ध्यान दिएर हो, अथवा के भएर हो, जो मिडल एज पर्सनले चाहिँ धेरै ऊ ट्रिटमेन्ट सिक गरिरहेको हुन्छ भने, बालबच्चामा नि अहिले बढ्दो छ, त्यस्तै गरेर वृद्ध अवस्थामा पनि यसले यो नहुने भन्ने कुरा चाहिँ हुँदैन, वृद्ध अवस्थामा यो हुन्छ, परिवारको तनाव, आफ्नो रोगले पनि बिस्तारै चेपिरहँदाखेरि आफू चाहिँ म कमजोर भयो भन्ने अवस्था भइसकेपछि ऊ मनोरोगी भयो भन्दा पर्यो। हजुर, मनोरोगको लक्षणहरू आउनु पर्यो क्या, लक्षणहरू हुनु पऱ्यो। साधारण तनाव त कसलाई छैन र यो मान्छेलाई अहिले त, होइन, संसारमा अलिअलि तनाव भनेको त जसैलाई पनि सबैलाई हुन्छ। अब त्यो तनावले गर्दा उसमा के असर परेको छ क्या, विशेष गरी यो बिरामी अन्तर्गत विशेष गरी बढी आफूलाई तनाव हुने र बढी दुर्घटना घट्ने परिस्थिति चाहिँ कस्तो प्रकृतिको बिरामीले चाहिँ, मनोरोगभित्रको पनि कस्तो प्रकृतिको बिरामीले चाहिँ बढी त्यस्तो दुर्घटना, दुर्घटना भनेको त के बुझ्ने, अब त्यो आत्महत्याको बारे चाहिँ, आत्महत्या हो, कति हो अरूको हत्या गर्ने, होइन, कति दुर्व्यवसनीमै लाग्ने, त्यस्तो पनि लाग्ने, अथवा दुर्व्यवसनीले गर्दा त्यो कुकर्म भनौँ न, त्यस्तो नराम्रो इन्सिडेन्टहरू घटना पनि घट्ने गर्छ। यो टु एन्ड फ्रो रेसिप्रोकल्ली अब यो चाहिँ रिलेटेड हुन्छ, कति मानसिक रोगीले चाहिँ दुर्व्यवसनीमा लाग्ने चान्सेस पनि हुन्छ, कति दुर्व्यवसनीले गर्दाखेरि मानसिक रोग निम्त्याउने पनि हुन्छ क्या। अब यो भनेको चाहिँ हामीले चाहिँ त्यस्तो बिरामीहरू आयो भने मजाले हिस्ट्री कुरा गरेर बुझेर चाहिँ त्यसलाई उसलाई चाहिँ त्यही अनुसारको उपचार अथवा सल्लाह दिने गर्छौँ क्या हामीले चाहिँ। अब भन्दाखेरि आत्महत्याको बारे भन्दाखेरि, अब मान्छे सिभियर डिप्रेसनमा छ, होइन, डिप्रेसन त अहिले कमन हो, हरेक चारजनामा एकजनालाई डिप्रेसन हुन्छ भन्छ हाम्रो वर्ल्ड हेल्थ मेन्टल हेल्थको डाटा अनुसार चाहिँ,
हरेक चारजनामा एकजना डिप्रेस्ड एकजना भनेपछि त यो कमन नै हो भन्ने बुझ्नु पऱ्यो. सिभियर डिप्रेसनमा छ भने सुसाइडल टेन्डेन्सी सुसाइडल एक्ट चाहिँ बढ्नु सक्छ बढ्ने हुन्छ डिप्रेसनमा नि हुन्छ. अहिले म डिप्रेसन के हो पनि भनिदिउँला साधारण बुझ्ने तरिकामा. अथवा यी जाँड रक्सी कुलतमा लाग्नेहरूमा पनि त्यसको इन्फ्लुएन्समा पनि आत्महत्या गरेकोहरू घटनाहरू धेरै पाइन्छ होइन. एउटा हुन्छ साइकोसिस. साइकोसिस भनेको एक प्रकारको मानसिक रोग नै हो. त्यो रोगीले पनि आत्महत्याहरू गरेको चाहिँ पाइन्छ क्या. अब यही आत्महत्या गर्नु बित्तिकै यसलाई चाहिँ डिप्रेसन भनेर रहेछ भनेर मात्रै नबुझौँ. यो विभिन्न मान्छेहरूले गर्नुसक्छ क्या. विभिन्न कालखण्डमा गर्नुसक्छ. हजुर यो मनोरोगी म छु अथवा म मनोरोगी हुँदैछु भन्ने भनेर मान्छेले अथवा बिरामीहरू चाहिँ आफूले आफूलाई त्यो स्वीकारेर मान्छेहरू त कमै हुन्छ. कमै छ. स्वीकार्नु नै गाह्रो भइरहेको हो. हो हो कसैले यो थाहा पायो भने अरूले मलाई चाहिँ अपशब्दले जिस्काइदिएला. एउटा हो नराम्रो ट्याग छ क्या हाम्रो सोसाइटीमा. नराम्रो डिप्रेसन अथवा मनोरोग भएछ भन्नु नै खुलेर भन्नु नै आँट आउँदैन किनकि त्यस्तो मान्छे चाहिँ पागलपना हो यो पागल भएछ भन्ने चाहिँ एउटा ट्याग छ क्या नराम्रो ट्याग त्यसले गर्दा. तर भन्ने मनोविज्ञान चाहिँ समाजले त्यो परिस्थिति निर्माण गरिदिएपछि चाहिँ आफूलाई पनि उसले झन् कमजोर लुकाएर कुन दुर्घटना हुन्छ भन्ने कुरा टुङ्गो. यो चाहिँ एकदम नराम्रो पक्ष हो. यसलाई हामीले तोड्दै जानु नै पर्छ. तर पनि पहिलाभन्दा त अहिलेको सिनारियो चाहिँ त्यस्तो पहिलाको जस्तो पनि छैन. धेरै मान्छेमा चाहिँ यसको बारे जानकारी अथवा ज्ञान बढ्ने क्रम चाहिँ जारी नै छ. तपाईँसँग त्यस्तो बिरामीको अनुभव छ कुनै जसले कारण चाहिँ ऊ एउटा अन्तिम स्टेजमा पुगिसकेको तर फेरि तपाईँको काउन्सिलले चाहिँ ऊ फर्केको अथवा उपचारले हुन्छ. धेरै छ त्यस्तो सम्झिनु पर्ने अथवा यो अवस्थासम्म बिरामी नपुगोस् भनेर सम्झिनु पर्ने त्यस्तो केही उदाहरण छ भने भनिदिनुहोस् न. उहाँको नाम खुलाउनु परेन. हुन्छ धेरै घटनाहरू हुन्छ होइन. धेरै इन्सिडेन्टहरू हामीले फेस गर्नुपर्छ. जस्तै मैले अघि भने सुरुमै भने उनीहरूलाई त्यो यस्तो मानसिक रोगी अथवा मनोरोगी भएको बिरामीहरूलाई पनि समस्या चाहिँ फिजिकल्ली नै हुन्छ क्या. शारीरिक उसको मनमा पनि गडबडी त हुन्छ. हामीले चाहिँ अब हेर्ने मुड फिलिङ्स इमोसन भन्ने कुराहरू आउँछ. हामीले चाहिँ त्यो हेर्छौँ होइन. त्यो त जेनरल पपुलेसनमा त त्यसको जानकारी नै छैन क्या. उनीहरूलाई मतलब पनि छैन र फिजिकल समस्या मात्रै उनीहरूको फोकस चाहिँ छ क्या. टाउको दुख्यो भने टाउको दुख्यो होइन. छाती ढुकढुक गऱ्यो भने मेरो मुटुमा केही समस्या भयो अथवा फोक्सोमा सास फेर्नु गाह्रो भयो होइन. पेटमा ग्यास्ट्रिक पेट फुल्ले जस्तो हुन्छ अपच हुन्छ होइन पेटमा गडबड. तर मानसिक समस्याले पनि हुने समस्याहरू चाहिँ त्यही नै हो क्या. त्यही नै विभिन्न अरू हो अरू हात खुट्टा कमजोरी भयो दुख्ने पोल्ने झमझम गर्ने यिनीहरू समस्या नै हो. यसको लागि चाहिँ विभिन्न मान्छेहरूले चाहिँ विभिन्न ठाउँमा परामर्श उपचार लिइराखेको हुन्छ होइन. उनीहरूलाई चाहिँ त्यति फाइदा भइरहेको हुँदैन. तपाईँले भनेको कुरा पनि है. मैले पनि त्यस्तो बिरामीहरू भेटेको घुँडा दुखो भन्ने दुखो भन्ने पेट दुखो भन्ने तर रोग के हो भन्दा रोग चाहिँ नर्मल त्यस्तो समस्या चाहिँ हो. मनोरोग हुने चान्सेस धेरै हुन्छ त्यस्तोमा. अनि त्यस्तो मान्छेले चाहिँ यहाँ जान्छ त्यहाँ जान्छ यता गएको हुन्छ धेरै दुःख पाइसकेको हुन्छ क्या. अनि अन्तिममा चाहिँ हाम्रोतिर आइपुग्छ. अनि हाम्रो दबाई हामीले बुझेर गरेपछि चाहिँ धेरै मान्छे उपचार हुन्छ ठिक पनि भएको छ. अनि त्यो पछि चाहिँ उनीहरूलाई महसुस हुन्छ है मनोरोग भनेको चाहिँ यो रहेछ है भन्ने कुरा उनीहरू थाहा पनि हुन्छ. उनीहरू खुसी हुन्छ. सामान्य मान्छेले पेट दुख्दाखेरि त मेरो के रे म मनोरोगी हो भनेर कसरी चाहिँ बुझ्छ कसैले. अब यो डक्टरहरूलाई पनि अरू फिजिसियनहरू साथीहरू छ होइन भइहाल्छ उनीहरूकोमा पुग्छ क्या. फिजिसियनहरूकोमा पुग्छ. उनीहरूले चाहिँ एकपल्ट तपाईँ साइकेट्रिस्टलाई चाहिँ भेट्नु न भन्ने सल्लाह त दिनुहुन्छ. तर पनि म पागलै भएको छैन डाक्टर साहब म त जान्न भन्ने चल हो हो छ. मेरो पेट दुखेको चाहिँ मनोरोगी विशेषज्ञलाई देखाउन लाउने छ. म त्यस्तो भएको छैन सर म अब म चाहिँ जान्न भन्ने घटनाहरू धेरै सुनाउँछन् क्या उनीहरू साथीहरूले नसुनाउने. कसै कसै त आइपुग्छ यो अब हस्पिटलमा बस्छौँ यति नम्बर कोठामा चाहिँ भेट्नुहुन्छ तपाईँको यहाँ पठाइ यहाँ गएर भेटेर आउनु न भनेर चाहिँ पठाइदिन्छ
इन्टर डिपार्टमेन्ट रिफरल हुँदा अनि कोही मान्छेहरू चाहिँ हाम्रोमा आइपुगेर हाम्रो प्रश्न सोध्ने कुराहरू त त्यो ठुल्ठुलो कुरा हुँदैन, निन्द्रा कस्तो छ, खाना केही नसा पानी गर्नुहुन्छ हुँदैन, मन कस्तो रहन्छ भन्ने कुराहरू नै सोध्ने हो हामीले, कुनै ठुलो ठुलो कुरा त हुँदैन क्या। अनि त्यो कुरा गर्नु थालेपछि उनीहरूलाई खै के बुझ्छ हो, त्यही पागलपना मलाई पागल बनाएर सोध्छ कि क्या हो, अनि त हेत म यहाँ आउने बिरामी होइन भनेर उठेर जानेहरू पनि हाम्रोमा आइपुगेर पनि क्या, त्यो भनेको त्यति स्वीकार्नु नसक्ने त्यसरी जाने बिरामीहरू पनि धेरै फेस हुन्छ हस्पिटल। सोसाइटीले नै यो वातावरण सिर्जना गरेको भन्नु पर्ला है, यो सोसाइटीमै छ तर यो नबुझेर हो क्या, नबुझेर हो, पहिला भन्दा त अब यसको अलिकति अवेरनेस अहिले त धेरै नै बढेको छ, बिस्तारै हुँदै जाला। त्यसलाई चाहिँ कसरी थाहा पाउने, यो कारक तत्त्वको कारणले गर्दा मनोरोगी हुँदैछु भनेर? अब कारणहरू त विभिन्न हुन्छ क्या, विभिन्न हुन्छ युवा अवस्थामा आफ्नो करियरलाई हेरेर, युवा अवस्थामा कसैसँग अफेयरमा ट्रेजिक भएर होला, होइन एउटा त्योमध्ये एउटा कारण त्यो पनि हुनसक्छ, तर बेसिकल्ली चाहिँ तिनवटा कुरामा हामीले फोकस हुनुपर्छ क्या, कारणै पत्ता लगाउनु चाहिँ। तर यही कारणले हो भन्ने कुरा चाहिँ अझै अनस्योर क्या, स्योर छैन, तर तिनवटा चाहिँ मुख्य कारणहरू बायो साइको सोसियल भन्छ, मोडल अफ कजेसन भन्छ। बायो भनेको बायोलोजिकल, बायोलोजिकल कजमा चाहिँ हाम्रो एउटा जेनेटिक्स भन्छ, यो वंशाणु आउनुसक्छ जेनेटिक्स जिन्सहरूबाट अफस्प्रिङमा ट्रान्सफर हुँदै जाने चान्सेस एकदम धेरै हुन्छ। अनि अरू हाम्रो ब्रेनबाट चाहिँ आउने विभिन्न न्युरो केमिकलहरू क्या, न्युरो ट्रान्समिटरहरू हो, त्यसको इम्ब्यालेन्स एउटा कुरा बायोलोजिकल कजमा त्यो पऱ्यो, होइन बायो साइको, साइको भनेको साइकोलोजिकल कज क्या। साइकोलोजिकल कजमा चाहिँ त्यो मान्छेको व्यक्तित्व कस्तो छ, होइन व्यक्तित्व त हरेक मान्छेको हरेक खालको हुन्छ, होइन एउटाको व्यक्तित्व अर्कोसँग मेल खाँदैन, व्यक्तित्व भनेको चाहिँ। अनि त्यो ऊ बच्चादेखि हुर्किँदै जाँदाखेरि उसले केही घटनाहरू अथवा केही कुराहरूलाई कसरी बुझ्छ र कसरी इम्प्लिमेन्ट गर्छ क्या उसको लाइफमा, त्यो चाहिँ व्यक्तित्व हो क्या। हो त्यो व्यक्तित्वमा पनि फरक पर्छ, व्यक्तित्वले पनि फरक पार्छ। अर्को सोसियल भनेको चाहिँ अघि तपाईँले भने जस्तो सोसियल कजहरूमा चाहिँ त्यो तनाव लभ अफेयरहरू होइन, बेसिकल्ली भन्दाखेरि उसको पारिवारिक आर्थिक सामाजिक स्थिति परिस्थितिले पनि यो मानसिक रोग हुने सम्भावना चाहिँ धेरै हुन्छ क्या। यो तिनवटा कुरामा हामीले फोकस हुनुपर्छ, कन्ट्रोल गर्न सक्यो भने स्ट्रङ भइहाल्छ, होइन भने। अब कन्ट्रोल गर्ने कुरा चाहिँ उसको पर्सनालिटीमा आउँछ क्या, पर्सनालिटी उसको व्यक्तित्व कस्तो छ, होइन मैले अघि नै भनिहालेँ हरेक कोही मान्छे पनि तनावरहित त छैन त यो संसारमा, अब त्यो हरेक कुराले त्यो तनावलाई कसरी कोप गर्छ क्या, कसरी ओभरक्रम कम गर्ने भन्ने कुरा चाहिँ उसको क्षमता पनि हो क्या। पढ्दा पनि अध्ययन गर्दा पनि तनावै हुन्छ, हो नि हौ, त्यो तनावदेखि चाहिँ कसरी निस्किने भन्ने चाहिँ उसको आफ्नो क्षमता हो क्या, त्यसमा चाहिँ पर्सनालिटी गर्ने कलिला घटनाहरू होइन समाचारहरू खबर त्यो अहिले नानीहरूलाई जोगाउनु नै आमा बाबुलाई। अब यसको लागि चाहिँ अब सोसियल कज मानौ कि त्यसलाई चाहिँ सोसियल कज उसको हुनसक्छ, पहिलादेखि नै त्यो आत्महत्या गर्ने बच्चाहरू अथवा आत्महत्या गर्ने व्यक्तिको पर्सनालिटीदेखि लिएर उसको हिस्ट्री चाहिँ हामीलाई थाहा हुनु पऱ्यो क्या। अब यसले अहिले आएर हत्या गर्यो, यो एसएलजीकै रिजल्ट भनौँ न, त्यतिखेर त्यो मात्र कज होइन, त्यो मात्रै नहुनसक्छ हो, नहुनसक्छ। ऊ चाहिँ पहिलादेखि नै अरू केही तनावमा थियो कि वा साधारण डिप्रेसनमै थियो कि पहिला, होइन त्यो कुराहरू त मान्छेलाई थाहा हुँदैन जेनरल, त्यो कुरा त उसले पनि भनेको हुँदैन। दिने उमेर चाहिँ बढी त्यो आफू आत्महत्या गर्ने एउटा कजेस चाहिँ बढी भइरहेको हो कि भन्ने देखिन्छ, जस्तो कि तपाईँको ग्रेजुएसन गर्ने बेला, मास्टर गर्ने बेला, अथवा इभन अहिले ट्युबलको रिजल्ट आयो होइन, बाह्रै पास गर्ने बेला पनि त्यो रेट चाहिँ अलिक कम देखिन्छ, तर एसएससी बेलामा चाहिँ म्याक्सिमम बढी प्रेसर हुने उमेर चाहिँ त्यही हो। छैन छैन त्यो पनि होइन, प्रेसर त सबैलाई हुन्छ, त्यो चाहिँ स्ट्रेस, अब त्यो इक्जामको कुरा लिएर मात्रै हो भने त्यो फेल भएपछि स्ट्रेस बढ्छ, त्यो स्ट्रेस म्यानेजमेन्ट चाहिँ हो म्यानेजमेन्ट गर्नु चाहिँ नसकेको अवस्थामा हो क्या, अथवा कसै कसैलाई त
स्ट्रेस म्यानेजमेन्टको कमी भएर हुनसक्छ र कोही कोही त पहिल्यैदेखि पनि केही नराम्रो परिस्थिति गइरहेको हुनसक्छ इक्जाम बिग्रियो त्यसले आउटब्रस्ट गरिदियो जस्तो कि हामीले सोसाइटीमा के सुन्ने गरेका छौँ भने समाजमा अथवा भनौँ न बुढापाकाले भनेको कुराहरू उनको घरमा एकजनाले आत्महत्या गरेको छ भने उनको कोही न कोही मान्छेले फेरि आत्महत्या गर्छ गर्ने चान्सेस छ हुन्छ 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 त यो रोग नै हो क्या यो अघि मैले भने न जेनेटिक्स जिन्सबाट आउने चान्सेस एकदम हुन्छ भनेपछि त्यो अगाडि आफ्नो परिवारको कुनै सदस्यले आत्महत्या गरेको छ भने सबैले एउटा राम्रो सतर्क चाहिँ हुनु पऱ्यो होइन कुनै दिन दुर्घटना हो अनि एकपल्ट गर्ने गरेको छ कोसिस होइन त्यस्तो मान्छेलाई ए यसले चाहिँ नाटक गर्यो यसले देखाउनु गर्यो भनेर मात्रै लिनु हुँदैन एकपल्ट गरेपछि दोस्रोपल्ट गर्ने चान्सेस त्यसै नै बढी हुन्छ बढी हुन्छ आत्महत्यालाई त हामी त यसरी लिन्छौँ कोही मान्छेले अथवा साथी साथीमा जिस्किँदै पनि मर्नु मन लागेको छ भन्छ भने त्यसलाई पनि जिस्केको रूपमा नलिनु भन्छौँ हामी साइकियाट्रिस्टले होइन कि त्यसले त्यसै भनेकै हुँदैन त्यो हामी बस्दाखेरि धेरै साथीहरूले जिस्किँदै भने पनि त्यसलाई चाहिँ हो अन्डरलाइन समथिङ इज देयर भन्ने कुरा बुझ्नु पर्यो मेरो साथी चाहिँ म भन्दा अलिक बढी तनावमा छ भनेर बुझ्नु पर्यो हँ अवश्य त्यसलाई इजिली लिनै हुँदैन इजिली लिनै हुँदैन शब्द त आफैमा गम्भीर शब्द हो सुसाइड भने हँ उसको मनमा के गइरहेको छ त्यो कसैलाई थाहा हुन्छ आनन्द हुन्थ्यो होला भनेर छुट्टै दुनियाँ उसले सोचिरहेको छ त्यो सोच्छ अरे क्या आत्महत्या गर्ने मान्छेले चाहिँ यो तनावहरूदेखि अथवा केहीदेखि छुटकारा पाउँछु भन्ने हुन्छ तर पनि आत्महत्या गर्नुभन्दा अगाडि एम्बिभ्यालेन्ट भन्छ क्या यो गरौँ कि नगरौँ भन्ने चाहिँ दोधारेपना चाहिँ सबैमा हुन्छ अरे क्या गरौँ कि नगरौँ गरौँ साँच्चै गरौँ कि नगरौँ दोधारे एम्बिभ्यालेन्ट भन्छ त्यो चाहिँ भइ नै राखेको हुन्छ अरे त्यति बेला चाहिँ कसैले चाहिँ सम्झाउनु पायो होइन कसैले चाहिँ उसलाई राम्रोसँग चाहिँ रेखदेख गर्यो भने त्यो चाहिँ बच्छ अरे क्या आत्महत्या जोगिन्छ त्यति बेला किनकि त्यो आत्महत्या गर्ने मान्छेलाई पनि गर्छु नै गर्छु भन्ने त हुँदै हुँदैन अरे क्या गरौँ कि नगरौँ भन्ने स्थितिमा चाहिँ धेरैजना भइरहेको हुन्छ अरे अहिले फेरि म्याक्सिमम् केसहरू हामीले है आत्महत्या गरेको केसहरू यति पाइरहेको छ समाचार त यति लेख्नुपर्छ कि आत्महत्या केसको बारेमा एकजना मेरो साथी हुनुहुन्छ अथवा हामी प्रोफेसन वाइज नै हामी जोडिएको प्रहरीमा हुनुहुन्छ साथीले चाहिँ के भन्नुभयो भने उहाँ सरले चाहिँ अब यो आत्महत्याको केस अथवा यो न्युजलाई चाहिँ राम्ररी डिपली नहेर्नुहोस् है यो केसलाई हेर्ने मान्छेहरूमा आत्महत्या गरेको चाहिँ घटना छ है भनेर भन्नुभयो केही समय त्यसको केही समय पछाडि नै एउटा अधिकृत तहको प्रहरीले चाहिँ आत्महत्या गर्नुभयो यस्तो पनि हुन्छ छैन त्यो न्युजको कारणले पनि हुन्छ कति त हामीलाई अहिले अस्ति नै यो पेन्डेमिकहरूमा हो द वे त्यो त्यो पोर्ट्रे त्यो स्टोरी लेख्ने अथवा देखाउने तरिकाले पनि इन्फ्लुएन्स चाहिँ गर्छ भन्छ जिउने जीवन भन्दा सहज बाटो चाहिँ त्यही हो भन्ने मनोविज्ञान भइदिन्छ हो त्यति बेला भइदिन्छ त्यही भएर हामीले न्युजहरू लेख्दा देखाउँदाखेरि पनि अलिकति त्यसको क्राइटेरियाहरू छ क्या त्यो चाहिँ फलो गरेर देखायौँ त्यो फलो गरेर तर हामी पनि डिपली त्यो विषयमा चाहिँ तपाईँहरूले अनुसन्धान नगर्नु चाहिँ बढी खोजतलास नगर्नु चाहिँ यसले चाहिँ तपाईँहरूले मानसिक रूपमा असर गर्छ छैन छैन त्यस्तो होइन त्यो गर्नुपर्छ गर्नै पर्छ तर त्यसको कजेसहरू जसरी तपाईँहरू ट्रिटमेन्ट गर्नुहुँदैछ नि तपाईँहरूले उहाँहरूसँग कुराकानी गरेपछि रोगीहरू बिरामीहरू तपाईँहरूले त्यसको कजेसहरू थाहा पाउँदैन हजुर हजुर प्रिभेन्सन पनि यसको अनि प्रिभेन्सन दिँदाखेरि पक्कै भित्र त सल्लाह दिनुहुन्छ अब त्यही सल्लाह यहाँ दिनु पऱ्यो भने उदाहरणको लागि अघि भन्नुभयो एउटा मेरो परिवारको कोही सदस्य छोरी छोरा अथवा कोही मेरो श्रीमती अथवा मेरो इष्टमित्र आफन्त दाजुभाइहरू यदि मनोरोगी छन् भन्ने कुरा मैले मनोवैज्ञानिक रूपमा त्यो महसुस गरेँ अथवा त्यो थाहा पाएँ भने मैले उसलाई केयर गर्नुपर्छ भन्ने भयो भने ऊ जोगिन सक्ने सम्भावना म्याक्सिमम हजुर हजुर जोगिन्छ त्यस्तै अनि केही प्रिभेन्सनहरू त होला जस्तै अब मैले जस्तै अब डिप्रेसन कमन है कहीँ घरमा एउटा व्यक्तिलाई डिप्रेसन भयो डायग्नोसिस भयो होइन अब यो डिप्रेसनको बारे पनि अलिकति भनिदिइहाल्छु म डिप्रेसन बुझ्नु सम्झिनु अरूलाई पनि बुझ्नु त्यस्तो हाइफाई कुरा ठुलो कुरा छँदै छैन क्या डिप्रेसन भन्ने बित्तिकै मान्छेहरू डराउने गर्छ होइन
पागलपना सोच्छ त्यो डिप्रेसन भनेको पागलपना पनि होइन यो साधारण मनोविकार हो मनो चाहिँ उदासीपना हो क्या उदासीपना होइन यसको लक्षणहरू चाहिँ अब फिजिकल लक्षण नै पहिला त हामीले मन कस्तो रहन्छ मन क्या मन ऊ खुसी दुखी उदासी ठिकै कस्तो रहन्छ त प्रायः जसो उसको मन होइन हामी सबै मान्छे कहिले खुसी कहिले दुखी त भइहाल्छौँ यो त प्रोसेस होइन तर ओभरअल महिना दुई महिना त हामीमा आउने बेलाको हो हामीलाई भेट्नु आएको मान्छेलाई आजको महिना दुई महिना तिन महिना पहिलादेखि मन कस्तो रहन्छ प्रायः जसो सोध्ने हो हामीले पनि होइन अनि उदासी भन्छ भने जस डिप्रेसनमा चाहिने चाहिँ उदासीपना एउटा लक्षण है उदासीपना अर्को भनेको थकान महसुस हुनु होइन शरीरै थाक्ने सधैँ गरिराख्ने कामहरू मजाले गर्थ्यो अहिले त्यही कामहरू पनि गर्दा थाकेको महसुस हुन्छ खुइ खुइ गर्नु थाल्छ अथवा मनै लाग्दैन भने अर्को लक्षण हो डिप्रेसनको होइन अनि अघि मैले भने जस्तै पहिला जे इन्ट्रेस्ट लाग्थ्यो क्या रमाइलो गर्नु मन लाग्थ्यो भने फ्री टाइममा न्युज सुनिन्थ्यो अथवा खेलकुद केही गेम्स खेलिन्थ्यो टिभी हेरिन्थ्यो मोबाइल हेरिन्थ्यो होइन फ्री टाइममा लिजर टाइममा कोही साथीभाइ इष्टमित्रसँग गएर गफ गरिन्थ्यो पूजाआजा बिहा होइन कार्यमा गएर प्रेजेन्ट हुनु मन लाग्थ्यो भने त्यही कामहरूमा पनि त्यही कुराहरूमा नि अहिले गर्नु मन चाहिँ हट्दै जान्छ क्या यो तिनवटा कुरा मुख्य कारण हो डिप्रेसनको मुख्य सिम्टम हो क्या यो तिनवटा कुरा खोज्ने अब यसमा कुनै ठुलो कुरा त भएन यही तिनवटा कुरा अनि अरू एडिसनलमा स्लिप डिस्टर्बेन्स निन्द्रा कहिले लाग्ने कहिले नलाग्ने अथवा कसैलाई बढी पनि लाग्नुसक्छ खाना रुचि कसैलाई नलाग्नुसक्छ कसैलाई बढी पनि लाग्नुसक्छ खाना रुचि होइन अनि होपलेस भनेको है जिन्दगी बेकार भयो वर्थलेस होइन डिक्रिज गरे आत्मबलै शारीरिक बल त उता कमजोरी भयो भयो आत्मबल पनि कमजोरी हुन्छ सम्झेर आउँदै ए म त्यो कुरा मबाट हुँदैन आँटै आउँदैन कन्फिडेन्स गिल्ट फिलिङ भनेको पछुतो होइन हौ यस्तो कुरा अरू साथसाथमा एक खुट्टा पोल्ने पेट गडबडी हुने टाउको दुख्नेहरू त्यस्तो पनि हुन्छ तर यो तिनवटा कुरा चाहिँ मुख्य हो क्या कज सिम्टम यो मैले उदासीपना भने चाँडै थकान महसुस हुनु र इन्जोयमेन्ट नहुनु सधैँ इन्जोय हुनु हो यति तिनवटा कुरालाई चाहिँ हामीले सोच्यौँ भने सोध्यौँ भने तपाईँ हामी आफूलाई पनि सोच्यौँ विचार गऱ्यौँ तपाईँकै घर परिवारमा आफ्नो घर परिवारमा साथीभाइलाई केही छ कि भनेर यति तिनवटा कुरा चाहिँ सोध्नु भयो याद गर्नुभयो भने अलिअलि पाइहालिन्छ एउटा अपराध अब अहिले बढी पनि रहेको छ होइन रोकिएको पनि छैन हामीले जुन जति नै कानुन बलियो बनाए पनि अपराध हुने नै गर्छ विशेष गरी बलात्कारको केसहरू छोरीचेलीहरू असुरक्षित रहने है यो पनि त एउटा अर्का बाटोमा हिँडिरहेको छोरीचेली हेर्ने त्यस पछाडि दाउ छोपेर चाहिँ अपराध त्यो घटनाहरू भन्ने त्यो पनि एउटा मनोरोग नै होला नि होइन मनो त्यो सबै मनोरोगभित्रै नपरे पनि केही पक्ष मनोरोगसँग पनि रिलेटेड हुनसक्छ है अब यौन सम्बन्धी नै बढी चासो दिने बढी त्यो प्रति नै मृग तृष्णा हुने भइसकेको त्यसले पनि असर गर्ने होइन त्यस्तै चाहिँ घटनाहरू त पाएको मैले पाएको छैन तर हुनसक्छ अब किनकि हाम्रो साइकेट्रिक इलनेस मनोरोगमा पनि यौन इच्छा बेसी हुने चाहिँ एउटा रोगै हुन्छ क्या रोगै नै हुन्छ तर यो नि इच्छा चाहियो बढी भयो भन्दाखेरि नै उसले चाहिँ गएर बलात्कारै गरेको चाहिँ घटना मलाई अहिलेसम्म त नोटिसमा आएको छैन तर हुनसक्छ है तर हुनसक्छ मनोरोगमा दुर्व्यवसनी हुनसक्छ कुनै नसँग अनि कसैको त त्यही दुर्व्यसनी हुनसक्छ मनोरोगको त्यस्तै डाटा चाहिँ मलाई अहिले थाहा भएन है तर हुनसक्छ हुनसक्छ किनकि एउटा हुनसक्छ होइन एउटा म्यानिया भन्ने हुन्छ क्या साइकेट्रिक इलनेसै हो त्यो मनोरोग नै हो म्यानिया भन्नेमा चाहिँ इन्क्रिज सेक्सुअल डिजायर पनि एउटा लक्षण हो क्या
सेक्सुअल चाहिँ धेरै डिजायर हुने त्यही एउटा मात्रै लक्षण होइन अरू पनि चाहिन्छ डिक्रिज निड फर स्लिप भन्छ निन्द्राको उसलाई जरुरी हुँदैन होइन ऊ डिप्रेसनको ठ्याक्कै उल्टो क्या डिप्रेसनमा चाहिँ थकान महसुस हुन्थ्यो थाक्थ्यो भने उसमा चाहिँ धेरै इनर्जी हुन्छ म जे पनि गर्नु सक्छु नि भन्ने त्यस्तो भावना आउँछ क्या म्यानियामा चाहिँ डिप्रेसनको उल्टो धेरै जोस च्याङ्गर आउँछ ठुलो ठुलो कुरा गर्ने म भनेको म हो घमण्डीपना हुन्छ अनि हौ त्यस्तोहरूलाई चाहिँ म्यानिक भन्छ क्या म्यानिया त्यो पनि उपचार गऱ्यो भने त ठिक हुने नै रोग हो तर यस्तो लक्षणहरूलाई समाजले अहिलेसम्म होइन होइन उत्तेजना उन्माद होइन म्यानिया भन्छ गर्छौँ अब बाइपोलर भन्ने हुन्छ बाइपोलर चाहिँ कस्तो भने कुनै फेजमा चाहिँ डिप्रेसनमा जाने कुनै फेजमा यो म्यानिक अहिले हामीले कुरा गरे जस्तो त्यही मान्छे कुनै फेजमा उदासीपनामा थियो भने कहिले गएर चाहिँ उन्मादमा जाने पनि हुन्छ क्या त्यस्तो पनि हुन्छ अनि त्यसलाई चाहिँ बाइपोलर डिजर्डर भन्छौँ त्यसको पनि ट्रिटमेन्ट हुन्छ है त्यस्तो यो मनोबिरामी अथवा मनोरोगी हुनुको कारण अहिले यो ग्याजेटको चाहिँ कतिको हातमा हुन्छ अथवा यो ग्याजेटले कतिको प्रभाव ग्याजेटले त प्रभाव पारेकै छ त्यसको त डाटा त्यो भित्र पनि फेरि आफूले चाहिएको भन्दा युथहरूले त नचाहिएको हुन्छ होइन एक्सेसिभ हुन्छ त्यस्तोले पनि मनोरोगहरूमा चाहिँ निम्ताएको छ मनोरोगीहरूको बढेको छ जस्तै इरिटेबिलिटी हुन्छ होइन उसको डेली एक्टिभिटिजमा त ह्याम्पर भयो नै भन्यो कसैलाई त त्यो नहुँदाखेरि चिडचिडापन आउने होइन डिमान्डिङहरू हुन थाल्ने तोडफोडै गर्न थाल्ने बिहेभियर प्रब्लम हुन्छ हो बिहेभियर व्यवहारमै बिहेभियर प्रब्लमहरू भएको छ कतिलाई एन्जाइटी डिप्रेसनमा पनि गएको छ त्यो ग्याजेटहरूले गर्दा नै अहिले त छ कोही कोही चाहिँ सानो तिनो विषयमा कुराकानी गरिरहँदाखेरि छिटो रुने अनि हाँस्नु नपर्ने कुरा भए पनि उसलाई धेरै हाँस उठ्ने यस्तो पनि होला नि त हुन्छ हुन्छ अघि मैले म्यानिया भनेकैमा पनि अब सानो कुरामा पनि ऊ अत्याधिक खुसी दर्शाउँछ म्यानियामा अब डिप्रेसनमा जस्तै उदासीपन घाँसो भनेको त्यति कमै हुन्छ भने बाल्यकालमा चाहिँ तपाईँको भन्नु नि बाल्यकालमा पनि मनोरोगी बालकहरू यो चाहिँ कसरी देखिने कसरी थाहा पाउने जस्तो कि अहिले नानीहरूले हामी त एक्सप्रेस गर्छौँ हामी एक्सप्रेस कसरी गर्छौँ भन्दाखेरि हामीले दुःख लाग्यो भने अनुहार निहुरो बनाउँछौँ होइन अथवा हामीले धेरै खुसी लाग्यो भने हामी हाँसेर प्रब्लम भयो भने हामी त सेयर पनि गर्छौँ तर बालिकाहरूले यो गर्दैन होइन गर्दैन अब उनीहरूको बुझ्ने भनेको त उनीहरूको अब केयर टेकर पेरेन्ट्सहरूले चाहिँ कसरी बुझ्नु पऱ्यो भन्दा कुनै पनि बच्चा चिडचिडापन क्या धेरै झिजो मान्न थाल्यो रिसाउन थाल्ने एउटा लक्षण हुनसक्छ रुइराख्ने हुनसक्छ रिसाउने हुनसक्छ होइन त्यही अघि बिहेभियरमा तोडफोड गर्ने नै व्यवहार गर्नु थाल्यो भने हौ यस्तै लक्षणहरूले चाहिँ अथवा निन्द्रामा समस्या हुन थाल्यो भने कसैलाई नलाग्ने कसै बढी सुत्ने अरू त्यो गर्नु थालेपछि चाहिँ यसलाई मनोरोगको के लक्षणहरू आउँदैछ कि भनेर चाहिँ बुझेर चाहिँ एकपल्ट परामर्शमा जानुभयो भने धेरै कन्ट्रोल हुन्छ आमाहरूले ती नानीहरूलाई कसरी जोगाउने त परामर्श केन्द्रसम्म अथवा प्रमुख डक्टरसम्म त पुग्ने एउटा भइगयो तर ती स्वयं आमाहरूले चाहिँ कसरी जोगाउने त जोगाउने भन्दा पनि अब कस्तो छ उसको व्यवहार के छ उसको डे टु डे एक्टिभिटिज कस्तो छ क्या बच्चाको त्यो हेरेर चाहिँ जस्तै त्यही अनुसारको बिहेभ गर्नु पऱ्यो जस्तै ग्याजेट मोबाइल के अब त्योहरू मागेको मागेकै गर्छ ऊ दिनभरि त्यसमा बिताउँछ त्यो नदिएको खण्डमा चाहिँ चिडचिडापन देखाउने हो कि होइन अहिले त अवस्था कस्तो पनि भएको छ नि भात खुवाउनु पर्यो भने नानीहरूलाई ग्याजेट अथवा मोबाइल दिने अनि मोबाइलमा चाहिँ काट्नु अनि मात्रै होइन भने भातै खानु त्यो चाहिँ टोटल्ली स्टप गर्नुपर्छ पेरेन्ट्सले नै नदिने हो है त्यो नत्र दिँदै गयो भने अब पछि पनि उसलाई त त्यसमै युज टु भइसकेको हुन्छ त्यो माग्छ त पहिलाको नानीहरूलाई चाहिँ
बाहिर निस्केर चाहिँ कोठाभित्र बसेर चाहिँ पढाइ भनिरहेको काम गर भनिरहेको अहिलेको नानीहरू चाहिँ कोठाभित्रदेखि बाहिर खेल्न किन जाँदैनस् भनेर चाहिँ खेलाइरहेको अहिले त अब यो खेलिरहेको हुन्छ भित्रै होइन किन जाओस् हो त्यस्तोहरूलाई अलिकति इन्करेज गर्नु पऱ्यो आउटडोर एक्टिभिटिजहरूमा पेरेन्ट्सहरूले नै इन्करेज गर्ने हो त्यो मोबाइल त खाना खुवाउने बेलामा दिँदै नदिनु अब यही विषयमा लिएर तपाईँसँग यदि डाइरेक्ट सम्पर्क गर्नु पर्यो जसले चाहिँ यो भिडियो हेरिरहनु भएको छ तपाईँ र मेरो चाहिँ बोली सुनिराख्नु भएको छ हाम्रो यो अन्तर्गत हेरिरहनु भएको छ कुराकानीलाई उहाँहरूले डाइरेक्ट तपाईँसँग कन्ट्याक्ट गर्नु पर्यो भने कसरी म चाहिँ नोबल मेडिकल कलेज विराटनगरमा कार्यरत छु त्यहाँदेखि चाहिँ म अब डेली अभाइलेबल हुन्छु है सन्डे टु फ्राइडे है अन्त नोबलमा आउनुभयो भने त भेट भइहाल्छ हाम्रो मानसिक विभागमा अरूको लागि त अब मेरो चाहिँ फोन नम्बर अथवा फोन नम्बर चाहिँ भन्नु कस्तो हुन्छ अब यो उसमा फोन नम्बर चाहिँ त नभनौँ होला भेट भइहाल्छ हजुर बेलबारी यो घर चाहिँ म चाहिँ विराटनगर नोबलमा कार्यरत छु सहज रूपमा तपाईँलाई हजुर हजुर सन्डे टु फ्राइडे भेट भइहाल्छ कुराकानीको लागि धेरै धेरै धन्यवाद यहाँसँग आइदिनु यस्तो व्यस्त समयमा हामीलाई टाइम दिनुभयो हस् त तपाईँलाई पनि एकदम धन्यवाद दुई चारवटा शब्द राख्नु पाएँ तपाईँको कार्यक्रम मार्फत होइन अनि लास्टमा चाहिँ के भन्छु भने एउटा मान्छेलाई मैले अहिलेसम्म भेटेको बुझेको चाहिँ मनोरोग अथवा मानसिक रोग भइसकेको मान्छे ठिक कहिले ठिक हुँदैन भन्ने चाहिँ एउटा जनमानसमा यो बुझाइ छ त्यस्तो हुँदै होइन समयमा उपचार राम्रोसँग उपचार भयो भने यो पनि अरू रोगीहरू जस्तै उपचार हुनु चाहिँ सक्छ भन्ने चाहिँ भन्न चाहन्छु अन्य अन्तर्वार्ता पनि हामी फेरि कुराकानी गरौँ होला हस् हस् त्यतिखेर समय दिनु होला उपलब्ध गराइदिनु हस् अहिलेको लागि धेरै धेरै धन्यवाद हस् धन्यवाद तपाईँलाई हाम्रो कुराकानीको हामी अन्तिम मोडमा आइसकेको छौँ र मैले पनि बिदा माग्ने बेला भइसकेको छ र फेरि अर्को श्रृङ्खलामा हामी अर्को अतिथिका साथ उपलब्धिमूलक कुराकानी लिएर आउने नै छु त्यो तिनजेलको लागि भने म अर्जुन कुलुङ राई र मेरो इन्टायर टिमलाई बिदा दिनुहोस् हस्त धन्यवाद नमस्कार